ठुलो भएपछि मात्र चलाउँछन् त्यस्तरी हो कि नै गाइज यतातिर देख्न सक्नुहुन्छ गाउँपालिकामा पानी पिना छ हामीले फ्रीको पानी छ एकपल्ट सोल्युसन एकदम राम्रो पानी छ गाइज हेर्न सक्नुहुन्छ यतातिर मान्छे बित्दैछन् कि के हो गाइज हेर्न सक्नुहुन्छ गाइज वेलकम टु माई न्यू ब्लग आज म आइसकेको छु के छु दाजुभाइहरू सन्चै छु आशा छ सबैलाई म पनि यतातिर एकदमै सन्चै छु अब भोलि चाहिँ जाने भएको उता केटिएमतिर अनि आज चाहिँ जोशीपुर बजार घुम्नु पऱ्यो एकछिन यतातिर काम छ यसको यसलाई सिकाइदिन्छु एटिएम कसरी गर्छन् के गर्छन् भनेर देख्न सक्नुहुन्छ मैले यसरी बसेको छु एकदम राम्रो स्टाइलमा बसेको छु अनि यो साइकल यस्तो छ कि गाइज दुईचोटि भयो मा गिर्ने गिराउने जस्तोमा हेर ए हिलो हिलो हिलोमा नले मेरो जित्ता लगाएको छ के गाइज हेर्न सक्नुहुन्छ अनि त्यसपछि यो के भयो यो साइकलै राम्रो छैन कि गाइज भन्नुपर्दा यसमा के भएको छ भनेपछि बिग्रिरहेको छ यो चैन दुईचोटि खुलिसक्यो अब के खुल्नु छ थाहा छैन अब यस्तो हालत छ हेर्नु न घाममा पनि यस्तो लगाएको छ मुन्डुले यस्तो अब के भन्ने हेर्नु सक्नुहुन्छ हाम्रो गाउँको टपुरी के हो त्यो यो कपडा चल जाऊ आइजा जाने कि नै यस्तो यस्तरी धम्काउँछ हेर्न नसक्नुहुन्छ यो फटा मान्छे के भयो चल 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 फटा मान्छे छ यार फटा मान्छे छ यो फटा मान्छे छ ए रोक्न रोक रोक रे मा रोक रोक्न अगर तैँले रोकिन भने अहिले रोक्न छिटो रोक रोक मा यस्तो छोडिदिन्छ यार गाइस त्यो गर्न कसले भन्यो अन्त चलाउन त्यो गर्न कसले चलाउन कसले हटाएर त गरिदिन्छु म क्या गर्ने क्या गरिदिने मा छिटो बस मलाई गइदिन्छु म त यता देख्न सक्नुहुन्छ गाइस यस्तो छ कुरोकानी यता के भन्छ के गर्दैछन् यिनीहरू रोपाइँ गर्दैछन् रोपाइँ कोही कोही गर्दैछन् सब सकिहालिसके गाइज यतातिर अब असार पनि सकिन लाग्यो सब त्यो पनि सकिन लाग्यो म कालै कालो देखिन लाग्छु असलमा भन्नुपर्दामा गाइज मेरो बजे भन्नु लाग्थ्यो म कालै थिएँ अरे एकदम कालो थिएँ जन्मिने बेला आजकल पो के पियो अब हुन्छ त सेतो सेतो मालसाल लगाएर गोरो भएको छु म रोक्न रोक्न जाँदैन म पनि ल ल अब केही नै अब केही गर्दैन गाना चलाइदिन्छु तेरो लागि छिटो रोक छिटो छिटो ए गयो तिमीले हेर्न सक्नुहुन्छ गाइज मेरो टी सर्ट यो बहुत चम्किदो होला तर यति दाग लागेछ होइन गाइज मैले यस्तो आँप काटेको थिएँ सब दाग लागेछ क्या यसमा तँ पनि गइदिनु लाग्छु ए टी सर्टमा चम्किनु लाग्छ राम्रो चल ल ल ल ल ल यता देख्न सक्नुहुन्छ उतापट्टि उतातिर आई मा कसम यता देख्न सक्नुहुन्छ यस्तो के यस्तो यो यसमा बसिन्छ त साइकलको यता साइडमा यस्तो निकरी हानिन्छ यस्तो निकरी चाखमा लाग्छ गाइज यस्तो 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 जोरले केरियल केरियलमा यस्तो जोरले लाग्छ चुप्प लाग्ने त मा लाग्न यस्तो चुप्प लाग्छ अनि त्यसपछि लाग्छ हो कि न गाइज कहाँ लाग्छ भनेपछि त्यहीमै लाग्छ के मा यस्तो जब यो थचक थचक हुन्छ त जब यस्तो यस्तो बाटो हुन्छ त यता त पिजोट पनि राम्रो छैन ठ्याक्कै अनि यस्तो जोडले लाग्छ गाइज भन्नु के भन्नु यारमा एहे हुन्छ अरे देख्नु सक्नुहुन्छ यति धेरै गाइज देख्न सक्नुहुन्छ यतातिर मान्छे यता के मान्छे बित्दैछन् कि के हो गाइज हेर्न सक्नुहुन्छ ओहो भन्नु त के गरौँ चल छिटो चल्न माछाले देखाउन लाग्छु झन् देख्न सक्नुहुन्छ गाइज यतातिर सब मान्छे बित्दैछन् कि यस्तो हेर्न लागेको के भन्ने यस्तो सक्नुहुन्छ आमा मेरो ससुराली गाइज मेरो ससुराली हेर्न सक्नुहुन्छ मेरो ससुराली हो कहाँ गयो यार देखि नै लाग्छ घर यहाँनिर रहेछ गाइज यहाँनिर रहेछ मेरो ससुराली हो गाइज देख्न सक्नुहुन्छ यताको अडियन्सको हेर्न लाग्छ भने भनिदिनु है मैले आइसक्यो हो कि नै के गरु म के गरु यतातिर मेरो धेरै चिन्जान छ गाइज हेर्न सक्नुहुन्छ जोशीपुर एरियातिर पुग्न लागेको छौँ हेलो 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 अब गरिदिनै पर्छ हेलो सेलो बस्न थाल्यो हेर के गरु म मेरो थाज ओ या मेरो जुत्ता मासल त राम्रो चला भन्नु लाग्छु हेर म
मेरो जुत्तालाई केही नहुनु पर्यो, काठमाडौँसम्म पुग्ने जुत्ता हो कि नै देख्न सक्नुहुन्छ गाइस, यतातिर चेन्स खुलिसकेको छ, म धक्का हानी हानी पठाउन लाग्छु यसलाई। ए देख्न सक्नुहुन्छ धक्का हानी हानी, हामी यतातिर गर्दैनौँ कि, घाम छ अनि सेलोतिर जान्छौँ कि गाइस। आइको सेलो सेलो आयो, सेलो आयो, सेलो आयो, भइसक्यो गाइस, आइसक्यो, पुगिसक्यो, अब यो जम्बा आउँछ चेन। यतातिर देख्न सक्नुहुन्छ गाउँपालिकामा पानी पिना छ, हामीले फ्रीको पानी छ, एक पावर सोल्युसन एकदम राम्रो पानी छ गाइस, हेर्न सक्नुहुन्छ यतातिर पानी पिना छन् एकदम गाइस। यतातिर पानी छ एकदम चिसो, हट, तातो, जसो पनि पानी लाज नमानेर आउनु होला, एकदम मिठो छ गाइस, मिठो के भन्नु, लाज नमानिकन आउनु होला, खानु होला, मैले त मुख पनि धोइसकेँ, केही गर्दैन, कोही केही गर्दैन गाइस, यो सरकारी होइन, मैले पनि पिइसकेँ लाज नमानिकन, अब पुगिसकेको छ हामी पानी गाइस, यसले सिकिसकेको छ, हेर्न सक्नुहुन्छ लाफे निकाल्नु होला छ, सिकिसकेको छु के, सिकाइदिन्छु म, एकदम घाम छ, हेर्न सक्नुहुन्छ। हेलो कन्डक्टर साहब, हेर्न सक्नुहुन्छ गाइस, अहिले म चलाउन लाग्छु, देख्न सक्नुहुँदैछ, यो त फुच्चेदेखि लाग्छ सि, एक साथी रहेछ, हेर्न सक्नुहुन्छ गाइस, हेर्न सक्नुहुन्छ, एक साथी रहेछ, अरू जोडेर चिल्लाउनु अरूलाई किन चलाउनु लाग्यो, ठुलो भएपछि मात्र चलाउँछन् त्यस्तरी हो कि नै गाइज। सो गाइज हामी घर छुप लागेन, सो गाइज हामी घरसम्म पनि पुगिसकेको छ, हामीले के गर्यौँ भनेपछि बजार के गर्न गएको छ, यसलाई सिकाउन गएको थियौँ कसरी के गर्छन् एटिएम, रुपियाँ पनि निकालिहालेँ, आहा पढाउनु लाग्छ कति राम्ररी, अनि त्यसपछि निकालिहालेँ, अनि लाइटर पनि किचन लाइटर ल्याएँ, अनि त्यति थियो, त्यो के भन्छन् ट्याक्स भर्न गएर जान लाग्थ्यो, आज त शनिबार यार भएन, मान्छे थिए तर पनि आफ्नै काम गर्न थिएँ, भएन अरे, अब आफै गर्छन् यिनीहरू, थ्याङ्क यू, थ्याङ्क यू फर वाचिङ माई भिडियो गाइज, कसो चुम्मा खाने आहा।